नाम एडभोकेट वीरेन्द्र रसाईले। राजा तपाईं यहाँ राजनीति चाहिँ अस्थायी रूपमा छ है, र यो खास आइटीआई बिल्डिङ हो, र यहाँ आज आउनुको खास कारण के थियो? विशेष गरेर 2008 जुन चाहिँ है स्टेट लेजिस्लेटिभ एसेम्बलीमा जुन चाहिँ एउटा बिल पारित भएको थियो, पास भएको थियो, यो बिल जुन चाहिँ थियो दार्जिलिङ हिल युनिभर्सिटी मङ्पुमा स्थापना हुने है, र यहाँनिरबाट तपाईँको जति पनि हिल्सको नानीहरू छ है र फुट हिल्सको डुवर्ससम्मको नानीहरू छ, उहाँहरूलाई आफ्नै क्षेत्रमा चाहिँ एउटा शिक्षा पाउने है, पोस्ट ग्रेजुएट हुने एउटा जुन चाहिँ आठवटा पाँच छवटा डिपार्टमेन्ट्स यहाँनिर खोलिने भएको थियो, त्यसमा नेपाली इङ्ग्लिस है मास कम्युनिकेसन हिस्ट्री पोलिटिकल साइन्स म्याथमेटिक्स यो सबै जतिवटा पनि छ यो लिएर चाहिँ तपाईँको खोलिने जुन चाहिँ भएको थियो, खोलिएर तपाईँको यसलाई सुचारू रूपले चलाउनेको निम्ति यहाँनिर भिसीको चयन भयो, भिसीलाई 3 महिनाको निम्ति मात्रै उहाँको हामीले सर्भिस देख्न पायौँ है, र त्यसको पश्चात यहाँनिर जुन चाहिँ प्रकारले कुनै पनि अपोइन्टमेन्ट्स भएन, कुनै पनि यहाँको प्रोफेसर्सहरूको कुनै पनि अपोइन्टमेन्ट्स नहुँदाखेरि फ्याकल्टिज नहुँदाखेरि यसलाई डिरेक्टली रिमोट कन्ट्रोल चाहिँ तपाईँको एनबियुमै हुन गयो, यसमा जस्ट एउटा बिल्डिङ त्यहाँनिर चाहिँ सबै रिमोट कन्ट्रोल एनबियुबाट त्यो पनि क्लासेस पनि अनलाइन हुँदै गरेको हामीले देख्न पायौँ, र क्लासेस अनलाइन हुँदा हुँदा पनि अफलाइन क्लासेसको निम्ति धेरै प्रकार पल्ट विद्यार्थीहरूले है अर्जी चढाए, धेरैपल्ट उहाँहरूले रिक्वेस्ट गर्दाखेरि कुनै प्रकारको अफलाइन क्लासेस भएन है, 350 स्टुडेन्ट्स जब पहिला युनिभर्सिटी स्टार्ट हुँदाखेरि थियो एडमिसनको निम्ति भने त्यो नानीहरू कतिले ड्रप आउट गर्नु पऱ्यो यहाँनिर है, कतिको त यहाँनिर आफ्नो करियर जुन चाहिँ छ आधामा नै उहाँहरूले छोड्नु पऱ्यो है, जुन चाहिँ मार्कसिटहरू पायो उहाँहरूले त्यसको कुनै भ्याल्यु भएन, आजको दिनमा यो नानीहरूको रेस्पोन्सिबिलिटी जुन चाहिँ कसले लिने अब होइन, कुन चाहिँ सरकारले लिने यदि यो नानीहरूबाट कुनै प्रकारको भोलि दिनमा दुर्घटना भयो त्यसको जिम्मेवारी को लिने, किनभने हामीले जुन चाहिँ फ्युचर बनाउने कोसिस गर्छौँ त्यो फ्युचरलाई नै हामीले बदनाम र बर्बाद गरिरहेको यहाँनिर देख्दाखेरि यसलाई एकदमै हामीले सहन गर्नै नसक्ने कुरा हो। हेर्नुहोस् 2018 गनिँदाखेरि 6 वर्ष बितिसक्दाखेरि पनि हामी आजको दिनमा सक्षम छैनौँ भनेर यहाँबाट बुझ्छौँ, एउटा युनिभर्सिटी चलाउन नसक्ने हामी गोर्खाल्यान्डको आजको दिनमा आवास हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भन्छौँ, हामी एउटा युनिभर्सिटी हेर्नुहोस् त यहाँनिर दिएको व्यवस्थामा हाम्रै राजनीतिकरण हाम्रैहरूको राजनीतिकरण हाम्रै दाजुभाइहरू के अरे म चै तै छाड मै छाड भइरहेको छ हाम्रै यहाँनिर के भएको यो नानीहरूको गल्ती होइन नि, यो गल्ती कसको आज हेर्नुहोस् न तपाईँले के हुन्छ कुनै पनि एउटा युनिभर्सिटीको बाई भर्च्यु चान्सलरको चान्सलर भनेको गभर्नर हो नि त, त्यसरी नै भाइस चान्सलर चाहिँ अपोइन्ट गरेर हुन्छ, स्टेटबाट आएको जो व्यक्ति हुन्छ उहाँलाई हामीले के गर्छौँ एज अ भाइस चान्सलर राख्छौँ, भाइस चान्सलर हुनुको बादमा यहाँनिर पहिला द्वन्द्व त के भयो, आजको दिनमा एउटा बिजेपी सरकार छ अर्को यता टिएमसी सरकार छ अर्कोपट्टि हेरिने हाम्रो त्यहाँबाट आएर जिटिए छ, आजको दिनमा बिजेपी सरकार र टिएमसी सरकार आज गभर्नरले भनेको कुरामा अपोइन्टमेन्ट्स हुँदाखेरि नै त बिचकेर यो सबै भएको होला सायद, रेजिस्ट्रार जुन चाहिँ प्रकारले भएन, आज दिनमा भिसी जुन चाहिँ प्रकारले भएन, यही प्रकारको प्रक्रियाहरूले गर्दाखेरि त आज यो सबै भएको हो नि त, र यसको लागि चाहिँ कसले दायित्व लिनु जिटिए अगाडि आएर चाहिँ तपाईँहरूको बिचमा जुन चाहिँ प्रकारको यो द्वन्द्व चल्दैछ यसले गर्दा हाम्रो आइसकेको जुन चाहिँ व्यवस्था छ जुन चाहिँ हाम्रो यो युनिभर्सिटी छ यसमा ठुलो प्रकारको यसले गर्दाखेरि नराम्रो प्रकारको यसमा उस भइरहेको छ यो भन्ने काम कसको, यसलाई लिएर यसको निम्ति लड्नुपर्ने काम कसको, हाम्रो हो नि त जिटिएको हो नि त, तर यसको निम्ति उहाँहरूले चाहिँ पहल किन नगरेको त्यो अचम्मको कुरा छ। आज यहाँ पिसफुल यहाँ जुन चाहिँ प्रोटेस्ट थियो है, यो प्रोटेस्ट आज लगभग 3.5 घन्टा 3-4 घन्टा चल्यो, अहिले पनि जिटिएबाट पनि है कुनै रिप्रेजेन्टेटिभ आएर उहाँहरू चाहिँ मान्नु छ यहाँको समस्याहरूलाई उहाँले समाधान गर्नेपट्टि आएको जस्तो लागेन, खासै तपाईँले यो ताला पनि खोल्ने जुन चाहिँ कुरा राख्नु भएको थियो, माथिबाट निर्देश पनि आयो भनेर तपाईँको मुखातिरबाट सुनिदिएँ, यस्तो पहिला सुरु हामी कुनै पनि जग्गामा जाँदा त्यहाँको पहिला हामीले के गर्नु अगाडि त्यहाँको अथोरिटिजलाई हामी जनाउन चाहन्छौँ नि त होइन, त्यो हाम्रो दायित्व हो नि त, र यहाँ आएर हामीले अथोरिटी को हो यहाँनिर को हुनुहुन्छ म्यानेजमेन्ट ठिकको को हुनुहुन्छ हामीले सोद्धाखेरि यहाँनिर एकजना म्यानेजमेन्ट रहेछ, होइन 3 जना जस्तो गार्ड दाजुहरू भाइहरू हुँदो रहेछ है, उहाँहरूको निरीक्षणमा चाहिँ यो जग्गा बसिरहेको रहेछ अहिले, यहाँनिर ताला देख्दाखेरि मैले उहाँहरूलाई उहाँसँग मैले कुरा गरेँ, उहाँले भन्नुभयो कि मलाई जिटिएले यहाँनिर नियुक्ति दिएको हो र म चाहिँ यहाँको केयर टेकरको रूपमा चाहिँ म यहाँ काम गरिरहेको छु, भन्दाखेरि चाहिँ मैले
त्यसको पश्चात उहाँलाई भने त्यसो भए तपाईँले काइन्डली यसको चाबी खोलिदिनुहोस्, नानीहरू स्टुडेन्ट्सहरू आएको छ, उहाँहरूले आजको दिनमा फी तिरेको छ, यो जग्गा उहाँहरूको, हेर्नुहोस् आजको दिन एउटा रेन्टेड हाउसमा बस्दाखेरि त पैसा दिएपछि बस्नु पाइन्छ भन्छ, उहाँहरूको त यो त रेजिस्ट्रेसन भएको, जहिलेसम्म उहाँहरू आजको दिनमा यहाँ छ उहाँहरूलाई त यो त जग्गा त यो प्रिमाइसेस त युज गर्नु दिनु पऱ्यो नि त, होइन? आजको दिनमा यो विद्यार्थीहरू यहाँनिर के जेन्ट्स पनि छ, लेडिज बहिनीहरूमा आएको छ, वासरुम धरि उहाँहरूले युज गर्नु पाएन आफ्नो जग्गामा, वासरुमको निम्ति कहाँ जानु परिरहेको छ, हेर्नुहोस् भारत जस्तो जग्गामा है, यो यत्रो ठुलो देशमा नानीहरूले है विद्यार्थीहरूले पढ्नु जस्तो लाग्छ यो 21st सेन्चुरीलाई दुर्भाग्यजनक यति बेला हुन्छ भारतमा भन्दा पनि हामी जिटिएको क्षेत्रभित्र बस्दाखेरि हामीले जति बेला एउटा युनिभर्सिटीको ताला पनि खोलिँदैन। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दुर्भाग्य त्यहाँ हो, भारत देशको आजको दिनमा सर्वशिक्षा अभियान भन्छ है, आजको दिनमा है बेटी बचाओ बेटी पढाओ भन्छ है, यत्रो ठुलो ठुलो नाराहरू लिएर भारत सरकार अगाडि आउँछ, तर जति बेला डेलिभर गर्नुपर्छ त्यति बेला हामीले के पाउँछौँ भन्दाखेरि ताला। यही हो हाम्रो अहिलेको समस्याहरू। यो समस्याभित्र घेरिएको नानीहरू किन आजको दिनमा केही पनि यिनीहरूको सुनवाई नभएको भन्दा, यो सबै निम्न वर्गका नानीहरू हुन्, बगानमा काम गर्ने कमानमा काम गर्ने श्रमिकको छोराछोरी होला भने, सिन्कोना बगानमा काम गर्ने श्रमिकको छोराछोरी र बस्तीको काम गर्ने निम्न वर्गीय नानीहरूको आजको दिनमा यहाँनिर यो एडमिसन भएको छ, त्यही कारण केलाई चाहिँ भएको आज नेताकै नानीहरू पढेको भए योलाई चकाचक 5 स्टार बनाइदिन्थ्यो नि, कुरा त्यहाँ छ नि। कुनै प्रकारको हेर्नुहोस् जति बेला हामीले काम स्टार्ट गर्दैछौँ अहिले यसलाई खोजी निन्दा गर्दैछौँ खोलेर हेर्दैछौँ होइन, अपोइन्टमेन्टदेखि लिएर अहिलेसम्म नै राजनीति नै चलेर नै यस्तो भएको हो, यहाँ विद्यार्थीहरू केही पनि होइन भित्रभित्र सेटिङ नमिलेर चाहिँ यो सबै भएको जस्तो हामीले देखिरहेका छौँ। यसको जिम्मेवार सिधै सेन्ट्रल है, त्यसरी नै तपाईँको जिम्मेवारी सिधै स्टेट र जिटिए गभर्मेन्टले आफूले लिएको छ, किन भन्दाखेरि उहाँहरूले आज हामीलाई न्याय दिनुहोस् भनेर उहाँहरूलाई पहिला सुरु ढकढक आउँदैछ। हजुर नमस्कार, म सुदन गुरुङ तपाईँको यो युथ वेलफेयर अर्गनाइजेसनको तर्फबाट आजको दिनमा यहाँको दार्जिलिङ हिल युनिभर्सिटीको स्टुडेन्ट्सहरूको जुन चाहिँ इन्भिटेसन थियो त्यसको आधारमा चाहिँ म आज उपस्थित भएको थिएँ यहाँनिर। र तपाईँले जति पनि यहाँनिर है सठिकसँगले नियुक्ति नपाएका टिचर्सहरूको लागि लडिरहनु भएको छ र आज फेरि यहाँनिर दार्जिलिङ हिल युनिभर्सिटीको स्टुडेन्टहरूको समस्या देखेर आउनुभयो र तपाईँले आएर बुझ्दा के यहाँनिर खास समस्याहरू रहेछ र फर्दर के गर्न चाहनुहुन्छ यहाँनिर? यो चाहिँ दार्जिलिङ हिल्स युनिभर्सिटी जुन चाहिँ छ है, अब यो भारत स्वतन्त्र भएको बादमा चाहिँ दार्जिलिङ जिटिए क्षेत्रले पाएको सबसे फर्स्ट यो दार्जिलिङ हिल युनिभर्सिटी हो र मैले यहाँनिर देख्नु पाउँदा त यति साह्रो अचम्म लाग्यो कि एउटा युनिभर्सिटीलाई धरि राम्रोसँगले सञ्चालन गर्नु नसक्ने जिटिएको व्यवस्था देखेर म त एकदमै अचम्ममा परेँ क्या। अन्त यहाँको नानीहरू अब त्यत्रो टाढो टाढोबाट आएर आउट अफ जिटिए पनि रहेछ, आउट अफ स्टेटहरू आसामको रहेछ, उनीहरू आएर यहाँनिर नाम एडमिसन गरेर एडमिसन एनरोल गरेर क्लासेसहरू नभएको, त्यहाँबाट बादमा गएर फेरि अनलाइन क्लास, अन्त फेरि अनलाइन क्लास पनि अब यहाँनिर भएको छैन रहेछ। अन्त यता नानीहरूको जुन चाहिँ फ्युचर छ त्यसलाई लिएर त एकदमै सेन्सिटिभ देखेँ। भोलिको दिनमा यो नानीहरूको एउटा ड्रिम हुन्छ है, भोलिको दिनमा यो डिग्री लगेर गएर उनीहरूले नेटको लागि इक्जामिनेसन बस्छु भनेर सोचेर आएको होइन, त्यहाँबाट फेरि पछाडि तपाईँको जिआरएफको लागि नै बस्छु भनेर सोचेको हुन्छ, उनीहरूको ड्रिम्स हुन्छ आइएएस आइपिएसको लागि डिफ्रेन्ट कम्पिटेटिभ इक्जाम्सहरूको लागि प्रिपेरेसन गर्छु भनेर यो डिग्री लिएर आएको होइन। तर आजको दिनमा उनीहरूको जुन चाहिँ फ्युचर छ है, यो फ्युचरसँग चाहिँ जिटिएको शिक्षा व्यवस्थाले खेलेको देखेर चाहिँ भोलिको दिनमा गएर यो डिएचयुको नानीहरूले केही नराम्रो कदम चाल्यो भने त यसको जिम्मेवार को हुन्छ? उनीहरूले आफ्नो आमा बाउले खर्च गरेर पैसा गरेर पैसा दिएर एडमिसन गराएको यहाँनिर त यो त सबै बेकार भएको देखेँ होइन। खासमा चाहिँ यहाँको जति नै नेतृत्व गर्ने व्यक्तिहरूको चाहिँ नीति र नियत जुन चाहिँ छ यसको बिचको विवन यो जुन चाहिँ भिन्नता छ है, यो एउटा डिएचयुको एउटा फुलस्त एउटा उदाहरण हो। फेरि यो जुन चाहिँ डिएचयुको तपाईँ बोर्ड देख्नुहुँदैछ दार्जिलिङ हिल्स युनिभर्सिटी लेखेको है, वाई पनि छैन, तपाईँको युनिभर्सिट भइरहेको छ, अब सिटै भइरहेको रहेछ यहाँनिर जस्तो नेताहरूको नैतिकता छ नि यहाँको। अब यो खासमा भन्दा आइटिआईको बिल्डिङ रहेछ,
यहाँ आइटीआई कोर्स गरेर यहाँ सञ्चालन हुनुपर्नेमा यो कति वर्ष खण्डर भएको थियो, त्यहाँदेखि फेरि रङ पचेर गएर दार्जिलिङ हिल युनिभर्सिटीको बोर्ड टाँगेर युनिभर्सिटी यहाँ चलाएर सञ्चालन पनि राम्रोसँगले भएको छैन। फेरि खासमा यसको जुन चाहिँ अब यो जुन चाहिँ स्टोन फाउन्डेसन गरेको थियो यो त तपाईँको जोगीघाटमा रहेछ, जोगीघाटमा तपाईँको भन्दैछ यहाँनिर गेट पनि राम्रोसँगले बनेको छैन भन्दैछ। मतलब जिटिएमा चाहिँ तपाईँको शिक्षालाई चाहिँ कस्तो अवहेलना गरेको छ, यहाँको युवाहरूलाई चाहिँ शिक्षादेखि कस्तो टाइपको वञ्चित गरिएको छ, होइन? यो त तपाईँको एकदम खुलस्त देखेर मेरो चाहिँ मन चाहिँ एकदमै दुखेर आयो क्या। यो विषयमा सरकारको पक्षबाट आज यसरी आउनुभयो र फ्युचर के गर्न चाहनुहुन्छ यी नानीहरूको लागि? अब उहाँहरूको लागि त अब हामीले केही न केही अब सोचेर है, अब हाम्रो हातमा त केही पनि छैन, हामी जस्ट उनीहरूले इन्भिटेसनमा दिएर अब के कस्तो हेल्प गर्नुसक्छ भन्ने कुराहरू आयो होइन। अन्त हामी बसेर यो विषयमा त हामी सरसल्लाह गरेर चाहिँ अब के कस्तो निष्कर्ष निस्किन्छ त्यो माथि नै हामी विभिन्न कार्यक्रमहरू राख्नेछौँ। यो चाहिँ हामी अहिले मिटिङ बसेको छैन, अब यो मिटिङ बसेर चाहिँ यसमा निष्कर्षमा निस्किन्छौँ हामी। खरसाङ विधायक होइन अनि हजुर एमएलएहरू भयो, सरी हजुर हजुर विधायक होइन, तपाईँको कालिम्पोङ विधायक अनि यहाँनिर विभिन्न विधायकहरू, तिनवटा विधायकहरू छन्, उहाँको पक्षबाट त कस्तो तपाईँहरू सुझाउहरू आइरहेछ? अहिलेसम्म त होइन, म त आज फर्स्ट टाइम जोइन गरेको यो विषयमा इस्युमा होइन। अन्त अब हामी स्टडी गर्दैछ यो विषयमा कुन प्रकारले त कहाँनिर जानुपर्ने, खासमा त यहाँनिर अब जब तपाईँको सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट र जिटिए जुन चाहिँ छ है अन्डर यो एफिलिएसन अफ द एनबियु, उनीहरू त खासमा चाहिँ जिम्मेवार हो यसको लागि चाहिँ। यहाँनिर आजको दिनमा हामी यसरी आएर स्टुडेन्ट्सहरू यहाँनिर पोस्टरिङ गरेर बस्ने, धरना गर्ने होइन, यहाँनिर ऱ्याली गर्ने, तपाईँको पोस्टरिङ गर्ने त्यो उयो नै होइन नि त। आजको दिनमा स्टुडेन्ट गएर त्यहाँनिर त्यो ताला खोलेर चाहिँ भित्र गएर पोस्छु भन्दाखेरि उनीहरूलाई पढ्नै पाएको छैन भने कस्तो अचम्मको कुरा हो। तपाईँलाई यो कसको नेग्लिजेन्सी लाग्छ? यो नेग्लिजेन्सी त तपाईँको यहाँ हेर्नुहोस्, यो त सिधै स्टेट गभर्मेन्टको नेग्लिजेन्सी हो, प्लस यहाँको जुन चाहिँ जिटिएको व्यवस्था चलाउने जो सञ्चालकहरू छ उनीहरूको नीति र नियतको बिचको भिन्नता पनि मैले त खुलस्त यहाँनिर देखेँ। मैले विगत केही दिनहरूमा हामीले देख्दछौँ कि पेपरहरूमा पनि आएको थियो होइन, उयो भागो प्रमो अध्यक्षले भनिरहेको थियो कि यो केन्द्रको उयो हो भनेर भन्दै थियो, नेग्लिजेन्सी हो भन्ने भन्ने विषयमा भनि होइन। दार्जिलिङ हिल युनिभर्सिटी तपाईँको स्टेट सब्जेक्ट हो नि, यो त टोटली स्टेट सब्जेक्ट हो, अन्डर यो तपाईँको जिटिए नै हो, यो त जिटिएको एजुकेसन डिपार्टमेन्टभित्र नै आउँछ, यो स्टेट सब्जेक्ट हो, यो सेन्ट्रलको कुनै उयो छैन। उयो गर्नु नियुक्ति गर्नु नसकेको हजुर होइन, यहाँनिर तपाईँको पोलिटिकलाइजेसन जुनै कुरामा पनि राजनीति मिसिन्छ नि, त्यो सबै खसारापष्ट भएर जान्छ, सबै बिग्रिन्छ हो। इभन एउटा परिवारभित्र पनि राजनीति बेसी पोस्यो भने त्यो परिवार बिग्रेर जान्छ नि। आजको दिनमा त्यसरी नै तपाईँको यो जुन चाहिँ नानीहरूको भविष्य छ बिग्रेर जाँदैछ, र म यो बारम्बार म त यसमै यो कुरामा कन्सर्न छु कि भोलि दिनमा यो नानी स्टुडेन्ट्सले गएर कसैले नराम्रो स्टेप चाल्यो भने त यसको जिम्मेवार चाहिँ को हुन्छ भनेर। यो सब्जेक्टदेखि एनदर सब्जेक्ट है जुन तपाईँले काम गरिरहनु भएको छ टिचर अपोइन्टमेन्टको लिएर है, सठिक हजुर टिचरहरूले मात्रै नियुक्ति पाउनुपर्छ भनेर जुन तपाईँले कोर्टको दरवाजा ढकढकाइरहनु भएको थियो, यो कहाँसम्म पुगेर यसलाई अलिकति बताइदिनु? यो तपाईँको लास्ट हियरिङ यो जस्ट 18 तारिक थियो है, 18 तारिक मात्रै जुन चाहिँ भोलिन्टियर टिचर्सहरू 17 जनाले चाहिँ डिफ्रेन्ट रिट पिटिसन्सहरू फाइल गरेको थियो, उनीहरूले चाहिँ प्रेइङ फर द रेगुलराइजेसन होइन एब्जर्प्सनको लागि। अन्त त्यसमा चाहिँ हामीले इन्टरभेन्सन गरेका थियौँ 2023 जनवरी 11 तारिकदेखि जलपाइगुडी सर्किट बेन्चमा। त्यो केसलाई लगेर त तपाईँको कलकत्ता हाइकोर्ट प्रिन्सिपल बेन्चमा यसको सुनवाई चल्दै थियो सिजिएमको अन्डरमा। अन्त यो 18 तारिक चाहिँ त्यो जुन चाहिँ केसहरू छ त्यो चाहिँ उनीहरूले विथड्र गरेर त कोर्टले पनि टोटली डिसमिस गरिदिएको छ अन द ग्राउन्ड द्याट उनीहरूले इन फ्युचर पनि त्यसलाई चाहिँ फेरि रिभाइभ गर्न सक्दैन भनेर। हाम्रो कलेज जुन चाहिँ 2021 न्यू एडमिसन भयो र अफलाइन क्लासेस हुन्छ भनेर हामीले पनि एडमिसन गऱ्यौँ, तर आजसम्म हाम्रो अफलाइन क्लासेस भएको छैन र अनलाइन क्लासेस पनि 6 महिनादेखि भएको छैन। अनि हामी अहिले प्रेजेन्ट थर्ड सेमिस्टर हो, हामी थर्ड सेमिस्टरको कुनै हाम्रो खासमा फेब्रुअरीमा इक्जाम हुन्छ, त्यसको कुनै नोटिस आएको छैन, कुनै पनि आएको छैन, त्यही भएर चाहिँ हामी आज यहाँ आएको। तपाईँ कतिजना स्टुडेन्ट हुनुहुन्छ अहिले? हामी अहिले 50-20 जना छ। 50 यहाँ आएको टोटल त 500 समथिङ छ टोटल। मेरो नाम चाहिँ ऋषिका तामाङ हो, अहिले चाहिँ दार्जिलिङ युनिभर्सिटीमा पढ्दैछु सेकेन्ड इयरमा, फर्स्ट सेमिस्टर होइन, सेकेन्ड सेमिस्टरसम्म हाम्रो सेकेन्ड सेमिस्टरसम्म चाहिँ हाम्रो अनलाइन क्लासेसहरू हुँदै थियो, अहिले हामी थर्ड सेमिस्टरमा भयो, एउटा अहिलेसम्म क्लास भएको थिएन हाम्रो, 6 मन्थ भइसकेको अहिलेसम्म एउटा क्लास भएको थिएन। हाम्रो मेन मोटिभ चाहिँ यहाँ आउनु पनि हाम्रो अफलाइन क्लास भयो, अन्त अनलाइन क्लास भए पनि हाम्रो छिटो छिटो चाहिँ हाम्रो क्लासहरू गऱ्यो भने चाहिँ मान्छ।
अहिले विशेष आएर तपाईँले आज यो यसरी है थाना यसरी दार्जिलिङ युनिभर्सिटी जुन मङ्पुमा अवस्थित छ तपाईँले आज आउनुको खास कारण के थियो कि हाम्रो खास मोटिभ चाहिँ यहाँ आउनु चाहिँ अफलाइन क्लास होस् हाम्रो प्रपरली अब अफलाइन क्लास होस् अफलाइन नभए पनि अनलाइन हुँदै थियो हाम्रो होइन अन्त यो थर्ड सेमिस्टरदेखि चाहिँ हाम्रो एउटा पनि भएको छैन अहिलेसम्म 6 मन्थ भयो अहिलेसम्म एउटा क्लासहरू भएको छैन हाम्रो क्लास होस् त्यति नै छ हाम्रो आजको अरू के डिमान्ड राख्नुहुन्छ अरू डिमान्ड हाम्रो त्यही हो क्लासेसहरू स्टार्ट होस् छिटो प्रोफेसरहरू फ्याकल्टी मेम्बर्सहरू चाहिँ अब क्वालिफाइड होस् होइन क्वालिफाइड फ्याकल्टी मेम्बर्सहरू होस् अनि त्यही हो मेरा नाम हसीम अन्सारी है और मैं दार्जिलिंग हिल्स यूनिवर्सिटी का स्टूडेंट हूँ अभी वर्तमान में मैं थर्ड सेमेस्टर में पढ़ रहा हूँ आज आप यहाँ पे धरना में आने का क्या मकसद क्या है धरना में आने का सबसे बड़ा मकसद ये है कि हम लोगों का जो एक्चुअल में क्लासेस होना चाहिए वो क्लासेस हो नहीं रहा है और सबसे बड़ी बात यहाँ पे है कि हम लोगों का जो वाइस चांसलर होना चाहिए वो भी नहीं है ना ही प्रोफेसर है ना ही कोई टीचर्स है ना ही कोई स्टाफ है कुछ भी नहीं है हमारा जो स्ट्रक्चर होना चाहिए बिल्डिंग वो भी नहीं है ना ही हमारे क्लासेस हो रहे हैं कुछ भी नहीं हो रहा है केवल नाम मात्र के लिए हमारा यूनिवर्सिटी रह गया है और हमारा फ्यूचर के साथ खिलवाड़ किया जा रहा है तो इसके विरोध में हम लोग आए हैं ताकि हमारा जो फ्यूचर है वो बच सके आपने एडमिशन कब किया 2022 में हम लोग को एडमिशन लिया गया था यहाँ पे लिए थे ऑफलाइन क्लास हुआ नहीं नहीं ऑफलाइन क्लासेस हुआ ही नहीं ऑफलाइन क्लासेस बोला कि ऑफलाइन क्लासेस होगा जनवरी से स्टार्ट होगा बोल के हम लोग से एडमिशन लिया गया लेकिन अभी तक ऑफलाइन क्लासेस का कोई नक्शा ही नहीं है हम लोग का ऑनलाइन क्लास हो रहा है ऑनलाइन क्लास भी नहीं हो रहा है अभी तक कब तक हुआ था ऑनलाइन क्लास तक लगभग 6 महीना पहले हुआ था उसके बाद अभी कुछ भी नहीं हो रहा है ना नोटिस आ रहा है ना कुछ भी नहीं एकदम जीरो तो गवर्नमेंट को आप क्या कहना चाहेंगे गवर्नमेंट को हम लोग यही कहना चाहेंगे कि आप लोग हमारी जो स्थिति है उसको देखते हुए हमारे जो यूनिवर्सिटी है उसको चालू करें और हमारे जो वाइस चांसलर है उसको प्रमोट करें और प्रोफेसर वगैरह दे और जो यूनिवर्सिटी है उसको ओपन करके ऑफलाइन क्लासेस स्टार्ट करवाए ताकि हमारे जो फ्यूचर है वो बच सके बस हम लोगों का यही डिमांड है गवर्नमेंट से समस्या ये हो गया कि यहाँ पे जो पढ़ रहे हैं उनको ये प्रॉब्लम आ गया कि अभी पढ़ रहे हैं उनका कोई भविष्य का ठीक नहीं है अभी पढ़ रहे हैं लेकिन पढ़ने का एफिलिएशन भी या उनका जो मार्कशीट भी सही है गलत है क्लासेस तो छोड़ देता हूं मैं इनका भी उनको पता नहीं है आपको हमको सभी को पता है कि एक यूनिवर्सिटी सिर्फ पढ़ने का जगह सिर्फ एकेडमिक जगह नहीं होता है एक यूनिवर्सिटी एक इंसान को इंसान बनाता है हम लोग जानते हैं कि जो बड़े इंसान होते हैं विद्यासागर बोलिए नेताजी सुभाष चंद्र बोस बोलिए जिनका अभी जन्म दिवस गया 23 जनवरी को हम सब याद करें बड़े तरीके से बड़े पैमाने से नेता लोग उनको मनाए हैं सही लेकिन वो जो शिक्षा चाहते थे स्वतंत्र जो लड़ाई उन्होंने लड़ा था कि अपने देश में किस तरीके का शिक्षा होगा सबके लिए शिक्षा होगा फ्री ऑफ कॉस्ट शिक्षा होगा सब साइंटिफिक शिक्षा होगा सेकुलर एजुकेशन होगा लेकिन आज हम देख रहे हैं पूरे देश में सिर्फ यहाँ पे नहीं यूनिवर्सिटी में नहीं पूरा देश में शिक्षा को लेके क्या चल रहा है शिक्षा को लेके व्यापार चल रहा है अभी कुछ देर पहले भैया बोल रहे थे कि शिक्षा कोई खरीदने का बेचने का चीज नहीं है हाँ शिक्षा जरूर खरीदने का बेचने का चीज नहीं है शिक्षा को लेके कोई व्यवसाय कोई क्या बोलते हैं उसको बहुत सारे लोगों ने इसके लिए बलिदान दिया है बहुत सारे लोगों का जान इसके लिए गया है आप लोग जानते हैं ब्रूनो के बाद आप लोग जानते हैं कोपरनिकस के बाद कि इन्होंने अपना जान दिया है एक ट्रूथ को एस्टेब्लिश करने के लिए ये ज्ञान भंडार को बनाने के लिए दार्जिलिंग हिल यूनिवर्सिटी जब 2018 में बिल पास गयो अब इसमें अलग भूमिका बांध हाई दार्जिलिङलाई चाहिँ के भन्छ भन्दाखेरि अलिकति हाम्रो न्यारेटिभलाई बुझ्नुपर्छ है न्याय
शिक्षा सब को अधिकार हो लड़ाई चालू भाई नो भाई नो ये लड़ाई चालू करो चालू करो हम रोजगार हमी लाइ दे हमी लाइ दे हमी लाइ दे विद्यार्थी लाइन ना आई दे हमी लाइ दे हमी लाइ दे विद्यार्थी लाइन जल्दी से जल्दी चालू करना ही पड़ता करना ही पड़ता